नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको दैनिक प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। पछिल्लो केही दिन यता पत्रकारहरूका मुद्दालाई लिएर आम सञ्चारका क्षेत्र र सार्वजनिक स्थानहरूमा समेत विभिन्न छलफलका क्रममा पत्रकारहरूका मुद्दाले प्राथमिकता पाएका छन्। समाजका विभिन्न क्षेत्रका विभिन्न विषयवस्तुहरूलाई जनमानससम्म पुर्याउने पत्रकारहरू आफ्नै मुद्दा लिएर यति बेला सडकमा उत्रिएको अवस्था छ। संसदमा दर्ता भएको मिडिया काउन्सिल सम्बन्धी विधेयक र त्यस अगाडि नै छलफलका क्रममा रहेका विज्ञापन विधेयक, सूचना प्रविधि विधेयक र अब आउँदै गरेको आम सञ्चार सम्बन्धी विधेयकलाई लिएर पत्रकारहरूले पछिल्लो समय सरकारले निर्माण गरिरहेका ऐन तथा कानुनहरूले प्रेस स्वतन्त्रताको आधारभूत मूल्य मान्यतालाई कुण्ठित गरेको भन्दै सडक आन्दोलनमा समेत उत्रन बाध्य भएका छन् र पत्रकारिता क्षेत्रलाई समृद्ध बनाउनका निम्ति प्रेस तथा अभिव्यक्तिको स्वतन्त्रतालाई संविधानता प्रत्याभूत गरिएको छ। यद्यपि त्यस अन्तर्गत बनेका कानुनहरू र त्यस अन्तर्गत बनाउन लागि कानुनहरूले स्वतन्त्र प्रेसलाई उपेक्षा गरेको भन्दै पत्रकारसँग सम्बन्धित विभिन्न सङ्घ सङ्गठनहरू आन्दोलित भइरहँदा आज हामीले पुनः यो विषयमा छलफललाई केन्द्रित बनाएका छौँ। आज हामीसँग छलफल गर्न नेपाल पत्रकार महासङ्घका सचिव रामप्रसाद दाहाल उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। जस्तो अहिले कसरी चाहिँ यो प्रेस विरोधी कानुन भयो, अलिकति जस्टिफाई गरिदिनु फर्स्टमा। अब यो कसरी भयो भन्दा पनि त्यो सरकारको आफ्नो उद्देश्य के छ त्यसलाई केन्द्रित गरेर ल्याएको जस्तो देखिन्छ। किनभने यो कुनै व्यक्ति एउटा मन्त्रीको मात्र कुरा भएन, सिङ्गो राज्य संरचना या सरकारले प्रेसलाई कसरी हेरिरहेछ, प्रेसलाई कता लान खोज्दैछ, कस्तो बनाउन खोज्दैछ भन्नेतिर हामी जानुपर्छ। त्यसकारण यो चाहिँ प्रेसलाई अलिकति त्रसित बनाउने र स्वतन्त्र प्रेस भन्दा पनि सरकार को विरुद्ध प्रेस नरहोस् भने भन्ने धेरैले यो कानुनहरू आउँदै गरेको जस्तो देखिन्छ। जस्तो यहाँनिर अहिले मिडिया काउन्सिल सम्बन्धी विधेयकमा नै अलि बढी चर्चा भएको विषय भनेको र जरिवानासँग सम्बन्धित विषयहरू छन् र त्यसलाई चाहिँ प्रेस काउन्सिलले नै त्यसमा चाहिँ उसले त्यो अधि उसले जरिवाना तिराउन सकिने पनि व्यवस्था छ, यद्यपि पत्रकारको पुनरावेदन त लाग्छ नै। जस्तो काउन्सिलले पत्रकारलाई मर्यादित बनाउनका निम्ति कानुनहरूको तर्जुमा गर्न नपाउने भन्ने त हुँदैन नि। ठिक हो, काउन्सिलले पाउँछ, तर यो अहिले जुन विधेयक आउँदैछ, जुन विधेयक संसदमा छ, त्यसमा राखिएका प्रावधानहरू प्रेस काउन्सिलले प्रस्ताव गरेकै प्रावधानहरूका पनि विपरीत छ। प्रेस काउन्सिल आफै पनि आश्चर्यचकित छ, उसले एक खालको प्रस्ताव गरेको थियो तर आउँदाखेरि सबै उल्टो पाल्टो भएर आइदियो, उसले भनेको कुरा पनि सुनवाई भएन भन्ने कुरा प्रेस काउन्सिलको छ। त्यही भएर यहाँ समस्या देखियो हो भनेको त्यहाँनिर अलिकति राजनीतिक स्वार्थ मिसिएर आयो। राजनीतिक स्वार्थ भन्नुहोस् या सरकारी चाहना भन्नुहोस् जे भन्नुहोस्, तर प्रेस काउन्सिल जसरी स्वतन्त्र स्वायत्त निकाय हुनुपर्छ त्यो चाहिँ नराख्ने खालको र सरकार निर्देशित एउटा अङ्ग बनाउने खालको प्रावधानहरू छन्। त्यसबाहेक अरू धेरै आपत्तिजनक कुराहरू पनि त्यसमा आए, त्यो चाहिँ प्रेस काउन्सिलले प्रस्ताव गरेको कुराहरूभन्दा विपरीत देखिन्छ। भनेको आजको दिनमा जसरी यो सरकार बनेको छ, नेकपाको दुई तिहाईको सरकार बनेको छ, यसबाट धेरै अपेक्षाहरू चाहिँ जनताले पनि गरेका छन्, स्वाभाविक रूपमा पेसागत रूपमा पत्रकारिता क्षेत्रका मानिसहरूले पनि गरेका छन्। तर तपाईँले भन्न खोज्नु भएको चिज चाहिँ यो सरकार स्वतन्त्र प्रेसको पक्षधर होइन भन्ने भन्न खोज्नु भएको। अहिले जस्ता कानुनहरू आउँदैछन् त्यसले सरकारमाथि प्रश्नहरू तेर्सिएको छ, यसको जवाफ दिने काम चाहिँ सरकारको हो। किन भन्दाखेरि सरकारले छिटै यस्ता कुराहरूलाई सम्बोधन गर्यो, जो उपभोक्ता हो नेपाली प्रेस, नेपाली पत्रकारहरू जो छन् उनीहरूले जे आवाज उठाइरहेका छन् त्यो कुरालाई सम्बोधन गर्यो भने अब एउटा हिसाबले कुरा भयो, नभए तपाईँले भनेको प्रश्न चाहिँ सधैँ सरकारमाथि तेर्सिरहन्छ। जस्तो आजको दिनमा त फेरि नयाँ संविधान बनेपछि कानुनका सबै चिजहरूमा नयाँ कानुनहरू बनिरहेको अवस्थामा प्रेसका कानुनहरू बन्दै गर्दा
सरकार भन्छ सरकारका मन्त्री जो आज हामीले यति बेलामा सूचना तथा संचार प्रविधि मन्त्री पाएका छौँ उहाँ आफै पत्रकारिताको पृष्ठभूमिबाट आज राजनीतिमा गएर मन्त्री हुनु भएको छ र उहाँ बोलिरहनु भएको छ प्रत्येक दिन निरन्तर कार्यक्रमहरूमा कि यो प्रेस विरोधी कानुन होइन पत्रकार जो राम्रोसँग आफ्नो पेसागत मर्यादाभित्र बसेर काम गर्छ उसका लागि यो कानुनले कुनै पनि अप्ठ्यारो सिर्जना गर्ने गरेको छैन भन्नु उहाँ त निरन्तर बोलिरहनु भएको छ यो के कारणले प्रेस विरोधी र पत्रकार एउटा श्रमजीवी पत्रकार विरोधी के कारणले छ तपाईँले अलि बुझ्ने गरी भनिदिनुहोस् न अब खास गरी प्रेस अहिले मिडिया काउन्सिल सम्बन्धी जुन कानुन आउँदैछ त्यसमा सबभन्दा पहिलो कुरा त मिडिया काउन्सिल स्वतन्त्र र स्वायत्त रहने कि नरहने भन्ने कुरा त्यसले प्रश्न गर्ने ठाउँ दिएको छ त्यसलाई स्वतन्त्र पनि र स्वायत्त पनि नबनाउने र त्यसलाई प्रभावकारी निकाय नबनाउने खालको प्रावधान त्यसमा छ एउटा अर्को तपाईँको त्यसको अध्यक्ष र सदस्यहरूको नियुक्तिको प्रावधान जुन छ त्यसमा पनि एक खालको विरोधाभास पूर्ण स्थिति छ किन भन्दाखेरि तपाईँले संचार एउटा त सदस्यको चाहिँ 15 वर्ष अनुभव चाहिने पत्रकारितामा अध्यक्षको चाहिँ 10 वर्ष भए पुग्ने भनेपछि यो त के डिजाइन गरेर ल्याइँदैछ त होइन सदस्य चाहिँ अध्यक्षभन्दा बढी योग्य हुनुपर्ने हुन्छ त्यस्तो हुन्छ एउटा त्यो प्रावधान छ अर्को चाहिँ सरकारको सञ्चार मन्त्रालयको सचिवको संयोजकत्वमा र त्यहीँको सहसचिव पनि सदस्य रहने गरी सिफारिस समिति बनाइएको छ त्यस्तो सिफारिस समितिले मन्त्रीको चाहनाभन्दा बाहिर गएर वा चाहिँ स्वतन्त्र र राम्रो मान्छे छान्छ भनेर विश्वास गर्न सकिँदैन एउटा त्यो छ स्वतन्त्र मान्छे छानिएका छन् भलै अहिले छान्ने विधि फरक छ त्यो सँगसँगै अर्को आपत्तिजनक कुरा के छ भने तपाईँको त्यो अध्यक्ष या सदस्यलाई जति बेला पनि हटाउन सकिने भनेर सरकारले जति बेला नै हटाउन सक्छ उनीहरूसँग असन्तुष्ट भयो भने तपाईँको कुनै पनि बेला उसलाई चाहिँ खोक्रेठ्याक लाउन सकिन्छ भन्ने प्रावधान छ त्यो पनि तपाईँको एक खालको मान्छे ल्याउने फुटबल बनाउने खेलौना बनाउने ल्याउने आफूले भन्या मान्यो भने मान्यो अलिकति स्वतन्त्र र हिसाबले काम गर्न थाल्यो भने त्यो मान्छेलाई निकालिदिने त्यो खालको एउटा प्रावधान छ अर्को तपाईँको त्यसमा क्षतिपूर्ति र दण्ड जरिवानाको कुरा पनि छ यदि पत्रकार आचार संहिता उल्लङ्घन गरेको पाइयो भने त्यसमा कसैले उजुरी गर्यो भने त्यसको छानबिन गरेर उजुरी नै नपरे पनि आफै पनि छानबिन गर्दाखेरि मतलब त्यस्तो ठहरियो भनेपछि ठहर्याउन त जसरी पनि अर्थ लाउन सकिन्छ त्यसै त्यसमा चाहिँ 25,000 देखि 10 लाख रुपियाँसम्म जरिवाना एउटा पत्रकारले एउटा सम्पादकले एउटा मिडिया हाउसको मालिकले तिर्नुपर्ने प्रावधान राखिएको छ भनेपछि त्यो अर्को आपत्तिजनक त्यो सँगसँगै तपाईँको उसलाई चाहिँ उसको प्रतिष्ठामा आँच आयो भने या के भयो भने होइन त्यो चाहिँ फेरि तपाईँको क्षतिपूर्तिको व्यवस्था पनि गरेको क्षतिपूर्ति कति तिर्ने भन्ने पनि छैन त्यसै यी यस्ता प्रावधान त्यो सँगसँगै यसले सरकारले यसलाई निर्देशन दिनुपर्नेछ र यसले मान्नुपर्नेछ भन्ने आज सरकारले दिएको निर्देशन मान्ने भनेपछि यो स्वायत्त स्वतन्त्र त भएन त्यसै यो त सरकारको एउटा अङ्ग जस्तै भयो नि त त्यस कारण प्रेस काउन्सिल संसारभरि यसरी बन्दैन प्रेस काउन्सिल स्वतन्त्र स्वायत्त हुनुपर्छ र त्यो भनेको मिडियाले सो नियम पालना गर्ने स्थिति छ त्यो पनि हाम्रो कन्टेक्स्टमा के हो भने अहिले मिडिया हाउसहरू आफै सो नियममा गइसकेको स्थिति छैन त्यो अवस्थामा मात्र प्रेस काउन्सिल या मिडिया काउन्सिल चाहिँ यहाँ चाहिन्छ किनभने त्यसले सहजीकरण गरोस् भनेर नभए वास्तवमा प्रेस काउन्सिल चाहिने छ मिडिया काउन्सिल चाहिन्छ भन्ने पनि छैन त्यसकारण अब यो सो नियममा पनि सरकारले अलिकति कुरा गर्न सक्थ्यो तर अब त्यतातिर नलगेर झन् कठोर कानुन ल्याउने कुरा गर्यो त्यसकारण यो प्रेस काउन्सिल या मिडिया काउन्सिलको विश्वव्यापी जुन मूल्य मान्यता छ अन्त जे अभ्यास छ हामीले अहिले जे उपभोग गरिरहेछौँ अधिकार त्यसलाई सङ्कुचित गर्ने खालको प्रावधानहरू पनि छ र यो अन्तर्राष्ट्रिय मूल्य मान्यता जुन छ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको र हाम्रो संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ त्यसको ठाडो उल्लङ्घन चाहिँ यो विधेयकबाट भएको छ त्यसकारण आपत्ति जनाउनु पर्ने कुराहरू यिनै हुन् जस्तो सरकारी तर्क के छ भने या अरू आम मानिसले पनि के भन्छन् भने आजभोलि पत्रकारिता अलिकति विकृत हुँदै गइरहेको अवस्था छ यो चाहिँ पछिल्लो समय प्रविधिको जसरी विस्तार भयो त्यसले चाहिँ घर घर मान्छेहरू पत्रकार बन्ने घर घर अनलाइन हुने घर घर सञ्चार माध्यम हुने र व्यक्तिगत रिसिभी व्यक्तिगत तुष्टिहरू पोख्नका निम्ति चाहिँ अनलाइन पोर्टलहरूको प्रयोग गर्ने
पहिले एउटा साप्ताहिकको जुन सन्ध्याकालीनको एउटा हालको जुन विकृति थियो त्यो चाहिँ अहिले ठ्याक्क अनलाइनमा सरेर आएको छ. त्यसकारणले कुनै एउटा अनलाइनको व्यक्तिगत रिसिभीको या कसैको व्यक्तिगत चाहिँ असन्तुष्टिको परिणाम स्वरूप चाहिँ कुनै मिडियालाई प्रयोग गरेर कसैको चरित्र हत्या गर्ने कसैको जीवन बर्बाद गराउने खालका कामहरू पनि आजका दिनमा पनि भइरहेका छन्. यो चिजलाई रोक्नका लागि एउटा चाहिँ सोच एउटा चाहिँ भनौँ न सरकारले एउटा निकायबाट एउटा कानुन ल्याउनु त यसलाई त अवाञ्छनीय मान्नुपर्ने कारण त केही ठिक छ. त्यसको केही तपाईँहरूले विकल्प चाहिँ कस्तो जस्तो सरकारलाई विकल्प तपाईँहरूको के हो कसरी यो प्रेसमा भइरहेको विकृतिलाई नियमन गर्न सकिन्छ भन्दा चाहिँ मिडियालाई जिम्मेवार बनाउने कुरा त्यो ठिक छ. त्यसको पक्षमा नेपाल पत्रकार महासङ्घ पनि छ, नेपालका जेन्युन वा जिम्मेवार पत्रकारहरू त्यतातिर छन्. तर कुरा के हो भने त्यसको नाममा र हामी कहाँ अहिले मिसअन्डरस्ट्यान्डिङ के भयो भने तपाईँले भने जस्तै आम सञ्चार र सामाजिक सञ्जाल फरक चिज हो. तब फेसबुक ट्विटरमा आउने कुराहरू आम सञ्चारको विषय होइन. त्यसै आम सञ्चार चाहिँ एउटा कानुन सम्मत हिसाबले दर्ता भएर सञ्चालन भएका हुन्छन्. अहिले बुझाइ के भयो भने फेसबुकमा केही आयो भने पनि त्यो चाहिँ मिडियाले लेख्यो भन्ने होइन, त्यो सामाजिक सञ्जाल हो. जुन ट्विटरमा आयो भने पनि त्यो लेख्ने त्यस्तो खालको, युट्युबमा आयो भने पनि तपाईँले त्यसैलाई जोडेर हेर्ने खालको जुन छ त्यसो कन्फ्युजन क्रिएट गरे हो. वास्तवमा मिडियाले नै त्यति मात्रै गर्यो भन्न पनि सकिन्न. तर तपाईँले भने जस्तो सुधार नहुने भन्ने कुरा, तर सुधार चाहिँ अभ्यासबाट हुन पऱ्यो. र अहिले पनि सरकार या चाहिँ प्रेस काउन्सिल छ त्यसले नेपाल पत्रकार महासङ्घसँग मिलेर आचार संहिता जारी गरेको छ. त्यसको प्रभावकारी कार्यान्वयन गर्यो भने पनि तपाईँको तपाईँले भनेको विकृतिहरूलाई कम गर्न सकिन्छ, रोक्न सकिन्छ. अब त्यतातिर बढी प्रभावकारी भूमिका खेल्नु पर्थ्यो सरकारले, या त्यसलाई स्रोत साधन सम्पन्न बनाउनु पर्थ्यो. अब त्यो नगरेर अलिकति कुन इन्टेन्सनले अर्को बाटोतिर जान खोज्या हो भन्ने जस्तो चाहिँ देखियो. त्योबाट चाहिँ हामीलाई अलिकति चिन्ता चाहिँ त्यसले जस्तो अहिले महासङ्घकै कुरा गर्ने हो भने पत्रकार महासङ्घकै नेतृत्व पनि सत्तारूढ पार्टीकै शुभेच्छुक चाहिँ आज तपाईँको महासङ्घको अध्यक्ष हुनुहुन्छ र महासङ्घमा चाहिँ तपाईँहरू जतिका लामो समयदेखि पत्रकारिता गरिरहेका मान्छेहरू दिग्गज मान्छेहरू हुनुहुन्छ. प्रेस काउन्सिलमा पनि त्यस्तै छ. सरकारकै कुरा गर्ने हो भने प्रधानमन्त्रीकै हामीले प्रेस सल्लाहकारलाई हेर्ने हो भने पनि उहाँ दिग्गज एउटा प्राध्यापक चाहिँ पत्रकारिताको प्राध्यापक उहाँ चाहिँ प्रेसको एडभाइजर भएर बस्नु भएको छ. सञ्चार मन्त्री आफै गोकुल बास्कोटा आफै पत्रकारिता ब्याकग्राउन्डबाट हुनुहुन्छ, मैले अघि निवेदन गरेँ. यतिका मान्छेहरू स्टेक होल्डर्सहरू भइरहँदाखेरिमा कानुन चाहिँ किन यति कमजोर र यति कमजोर धरातलमा उभिएर कानुन आयो होला? यसमा अरू अघि हामीले भनेको जस्तै इन्ट्रेस्ट बाहेक कमजोरी त तपाईँहरूको पनि हो नि. पत्रकार महासङ्घले यतिको ठुलो कानुन बनेर संसदमा दर्ता हुँदा समेत तपाईँहरूले थाहा नपाउनु या त्यसमा चाहिँ आवाज उठाउन नसक्नु र अहिले अन्तिममा आएर चाहिँ तपाईँले सडक आन्दोलन गर्नु भनेको त हाम्रो पनि स्रोतमाथि त हाम्रो पनि स्रोत त त्यति बलियो रहन्छ, हामीले पनि सरकारसँग छलफल त गर्न सकेनौँ भन्ने आत्मसमीक्षा पत्रकार महासङ्घले गरेछ. त्यो ठिक छ, त्यो सूचना हामीलाई थियो, सरकारले कानुन ल्याउँदैछ भन्ने सूचना थियो. त्यही कारण पत्रकार महासङ्घको अहिलेको टिम आएपछि सुरुमै हामीले सरकारलाई हाम्रो ज्ञापन पत्र, ध्यानाकर्षण पत्र बुझाएका थियौँ. र त्यो ध्यानाकर्षण पत्रमा हामीले के भनेका छौँ भने प्रेससँग जोडिएको कुनै पनि कानुनहरू आउँछ भने पत्रकार महासङ्घसँग पूर्व छलफल हुनुपर्छ, त्यसमा बसेर छलफल गरौँ र त्यसको सहमतिको आधारमा मात्र कानुनहरू निर्माण होस् या अगाडि लगियोस् भनेर हामीले भन्दै आएका थियौँ. त्यो हिसाबले हामीले चासै नदिया भन्ने कुरा होइन. र त्यसमा के भनिएको छ भने अन्तर्राष्ट्रिय मूल्य मान्यता र नेपालको संविधानले दिएको जुन अधिकार छ त्यसलाई सङ्कुचित नगर्ने गरी गर्नु पऱ्यो. त्यसको साथै हामीले जे अधिकार अहिले उपभोग गरेका छौँ त्यहाँभन्दा पछाडि पनि हामी जान सक्दैनौँ. त्यस कारण त्योभन्दा अझ अगाडि जान सक्ने खालको प्रावधान राखेर हामी कानुन ल्याउनुहोस् भनेर सरकारलाई हामीले बारम्बार भन्दै आएको हौँ. त्यस कारण तर अब सरकारले यो कानुन ल्याउँदाखेरि हामीले चासो नराखे हामीसँग मात्रै होइन प्रेस काउन्सिलसँग पनि छलफल गरेनस्. त्यसो यो त एकदमै कुन उद्देश्यले ल्याइयो, किन लुकाई लुकाई कानुन संसदमा पुग्यो भन्ने कुरा हो. तर सामान्य छलफल मात्रै सरकारले गरे भए यो समस्या आउँदैनथ्यो, हामी सडकमा जानु पर्दैनथ्यो. तर के भने त्यो कानुन निर्माण गर्ने तरिका नै विगतमा त यस्ता कानुनहरू आउँदा सरकारले पत्रकार महासङ्घ या सरकारवालाहरूसँग छलफल गर्थ्यो. तर अब उसले यो पालि गरेन, किन गरेन भन्ने कुरा सरकारले जान्ने कुरा हो. तर यो लोकतान्त्रिक मुलुकमा
यसरी कानुनहरु बन्दैन. कानुन बन्दाखेरि तपाईको सरकारवाला पक्ष जो हामी उपभोक्ता हुँ, मिडिया कम्युनिटी हो नि यसको उपभोक्ता, उपभोक्तालाई अन्धारोमा राखेर कानुन बनाउनु भनेको त त्यो आश्चर्यजनक कुरा छ. त्यसकारण यो लोकतान्त्रिक प्रक्रिया या एउटा चरित्रको हिसाबले यो चिज आएन. त्यसकारण हामी सडकमा जान चाहिँ त्यसकारण बाध्य भयौँ, किनभने यसमा राखिएको प्रावधानहरूले तपाईँ हामी अहिले जे गर्दैछौँ त्यो पनि गर्न नपाउने स्थिति हुन थाल्यो. हामीले त अझ बढी चाहिँ फ्रिडम इन्जोय गर्न पाउनु पर्नेमा अझ कम हुने, अहिले गरेको पनि पछाडितिर धकेलिने खतरा बढेपछि पत्रकार महासङ्घ चुपचाप लाएर बसिरहनु सक्दैन, होइन. त्यसकारण अब तपाईँले भने जस्तो प्रश्न गर्ने ठाउँ चाहिँ छ, तर पत्रकार महासङ्घले चासै नदिएको यो यस्तै ल्याऊ भनेर भनेको होइन. हामीले के भने हो भने हामीसँग परामर्श गर्नुहोस्, किनभने हाम्रो मिडिया सोसाइटी पनि आज चाहिँ त्यो राजनीतिक वादबाट या चाहिँ विभक्त या त्यसबाट वर्गीकृत भएको छ नि, एक किसिमको विभाजित भन्ने या त्यसलाई चाहिँ फरक फरक आस्थामा विश्वास गर्ने मिडिया सोसाइटी छ नि त. त्यो भइरहँदाखेरिमा र सत्तारूढ पार्टी निकटकै मान्छेहरू चाहिँ आज महासङ्घको नेतृत्वमा आइरहँदा पनि यो चिज यति ठुलो इस्यु भयो, यसलाई पनि तपाईँले अलिकति अर्थ लाउने कुरा हो होला. उहाँको पृष्ठभूमि काहीँ राजनीतिसँग जोडिएको हुनसक्छ, तर तपाईँ पत्रकार महासङ्घभित्र छिरेर हेर्नु भने कम्तीमा केन्द्रीय समितिमा हामी 1.5 वर्षभन्दा बढी भइसक्यो त्यहाँ बसेको, त्यहाँ चाहिँ कुनै पनि राजनीति बाद भन्ने हुँदैन. त्यहाँ त्यहाँ तपाईँको जो जान्छ त्यसले सबै चिज चाहिँ एकातिर छोडेर आएको हुन्छ. त्यहाँ आएपछि ऊ स्वतन्त्र हुन्छ, उसले त्यहाँ आफ्नो कार्य अवधिभरि चाहिँ तपाईँलाई त्यस्तो राजनीति गर्ने एउटा पार्टीको एजेन्डा बोकेर आउने काम गर्न सक्दैन र गर्दैन, किनभने त्यहाँ चेक एन्ड ब्यालेन्स सिस्टम पनि छ, सबै खालका साथीहरू छन्. त्यसले गर्दा तपाईँले भने जस्तो त्यो चाहिँ फन्डामेन्टल्ली पत्रकार महासङ्घले त्यसरी राजनीतिक रूपमा अहिले सरकारसँग आन्दोलन गरे पनि होइन, होइन, सरकार विरुद्धको आन्दोलन पनि होइन. यो के हो भने हाम्रो अधिकार प्राप्तिको आन्दोलन मात्र, कानुन सच्याउ भनेको मात्र, हामीले अरू चिज मागेको होइन. हामीले जे उपभोग गरेका छौँ त्यो त खोज्नै पाएनौँ, सकिन्छ भने त्योभन्दा बढी अधिकार देऊ, होइन भने पनि त्यति चाहिँ राख्दै है भनेर हामीले भने त्यति मात्र हो. र तपाईँले भने जस्तै पत्रकार महासङ्घ कुनै राजनीतिक त्यहाँ एउटा मात्रै विचारका मान्छेहरू छैनन्, विभिन्न विचारका छन्. तपाईँ कुनै दिन पत्रकार महासङ्घको केन्द्रीय समितिमा पुग्नुभयो भने तपाईँ राम्रोसँग छ्याङ्ग हुनुहुन्छ, त्यहाँ कुनै राजनीतिक आस्थाले काम गर्नेवाला छैन. र अहिले पनि त्यो होइन, त्यो होइन. यदि तपाईँले भने जस्तै हो भने त उहाँको पृष्ठभूमि हेर्ने भने हो अहिले सत्तारूढ दलकै विचारसँग नजिक भनेर तपाईँले भन्नुहुन्छ, क्याडर भन्नुहुन्छ भने विगतको कुरा गर्दा अब उहाँ नै किन आन्दोलित हुनुहुन्छ त? त्यसमा पत्रकार महासङ्घ त्यस्तो फोरम होइन. पत्रकार महासङ्घले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने, श्रमजीवी पत्रकारको अधिकारको रक्षा गर्ने र लोकतन्त्रमाथि नै चुनौती आयो भने पनि त्यसमा पनि त्यसको पक्षमा रहने, त्यहाँ जोसुकै नेतृत्व आओस् त्यो कर्तव्यभन्दा बाहिर पत्रकार महासङ्घ जान सक्दैन. त्यसमा तपाईँले भनेर त्यहाँ धेरै काम गर्दैन. एउटा कुरा चाहिँ कस्तो भने नि, जस्तो हामी पत्रकारिता गरिरहेछौँ, तपाईँहरूले लामो समयदेखि पत्रकारिता गरेर आज पत्रकारिताहरूको पेसागत नेतृत्व तपाईँहरूले गरिरहनु भएको छ, एउटा रमाइलो पक्ष भन्ने या चाहिँ एउटा दुःखको पक्ष भन्ने, यी ठुल्ठुला राजनीतिक परिवर्तनबाट यी राजनीतिक शक्तिहरूको उदय भयो. जो चिज जो राजनीतिक दलहरू आज नेतृत्व गरिरहेका छन् 62-63 चाहिँ आन्दोलनको एउटा मुख्य चाहिँ पहरेदारका रूपमा चाहिँ पत्रकारिता जगत रह्यो, त्यो परिवर्तनको एउटा हिस्सेदार पत्रकारिता क्षेत्र हो भनेर कसैले पनि नकार्न सक्ने अवस्था छैन. त्यस अगाडिका राजनीतिक परिवर्तन हुन् या त्यस पछाडि संस्थागत हुँदै आएका संविधान निर्माणका प्रक्रियाहरू हुन्, यी सबै चिजमा चाहिँ प्रेसले एउटा चाहिँ रचनात्मक भूमिका खेलेको छ र आजका नेताहरूलाई चाहिँ निरङ्कुशता विरुद्ध जित हासिल गराउनका निम्ति भूमिका खेल्ने पनि पत्रकारहरू हुन्. तर किन यी चाहिँ शोषित मान्छेहरू चाहिँ शोषित पीडितहरूको राजनीतिक अधिकार सामाजिक अधिकारका विरुद्ध लड्ने मानिसहरू समयक्रममा आएर किन यस्तो शोषक बन्छन्, किन आफै पत्रकारका विरुद्ध लाग्छन्, यो कस्तो मानसिकताले काम गर्दो रहेछ, तपाईँले के विश्लेषण गर्नुभएको छ? यो के हुँदो रहेछ भने तपाईँलाई प्रतिपक्षमा भएपछि प्रेस चाहिने, सत्तामा गएपछि प्रेसलाई कसरी दमन गर्ने, कसरी साइजमा राख्ने र प्रेसले आफूले गरेको गलत कामहरू कसरी बाहिर नल्याओस् भन्ने आक्यांक्षा चाहिँ सत्ताधारीहरूसँग हुँदो रहेछ.
किन यो चाहिँ विगत देखि नै तपाईले चाहिँ देख्न सक्नुहुन्छ हैन त्यो हरेक पार्टीको तपाई हेर्नुस् सत्तामा जादा कहिनकै प्रेसलाई नियन्त्रण गर्नुपर्छ साइजमा राख्न पर्छ भनेर अभ्यास गर्छन् अब जब बाहिर आउँछन् त्यसपछि चाहिँ क्रान्तिकारी भएर प्रेस स्वतन्त्रताको पक्षमा उभिने खालको प्रचलन विगत देखि नै देखियो त्यो चाहिँ के भने अब सत्तामा हुनेहरुलाई भनिन्छ नि आफ्नो विरोध गरेको मन पर्दो रहन्छ त्यो सहनै शक्ति हुँदो रहन्छ त्यसको परिणाम हो यो यो चाहिँ नेपालमा मात्र यस्तो हुन्छ यो संसारभरि यस्तो हुन्छ जहाँ चाहिँ तपाईको अमेरिकामा पनि हेर्नुस् न त्यहाँको राष्ट्रपतिले प्रेसलाई कसरी गाली गर्नुहुन्छ हैन त्यहाँ पनि चुनावदेखि अहिलेसम्म पनि उहाँले प्रेसलाई चाहिँ त्यसरी गर्नुहुन्छ त्यसकारण त्यो चाहिँ संसारभरिको सत्ताधारीहरूको त्यो खालको लोकतान्त्रिक आचरण त नभाओ नि त फेरि लोकतान्त्रिक आचरण भएन यो सत्तामा गएपछि काहीनकाही दमन गर्ने र कुनै पनि निकायलाई स्वतन्त्र होइन आफ्नो आदेशमा चल्ने होइन कुनै पनि अङ्गलाई स्वतन्त्र स्वायत्त नछोडेर आफ्नो निर्देशन तजबिजीमा चल्ने आफ्नो प्रशंसा मात्रै गरून् भन्ने खालको त्यो चाहिँ चाहना हुँदो रहेछ जस्तो देखिन्छ अहिले यस्ता रिजल्टहरू हामीले विश्लेषण गरिसकेपछि आजको दिनमा बसेर उभिरहँदाखेरिमा हामीले चाहिँ प्रेसको जगतलाई अलिकति राजनीतिक छायाबाट पुरै मुक्त गराउँदा पोखण्डमा मात्रै हामी चाहिँ प्रेस एउटा छुट्टी शक्ति बनेर चौथो अङ्ग वास्तविक अर्थमा चौथो अङ्ग बनेर अनि चाहिँ हामीले यी जो राजनीतिक दलहरू छन् तिनीहरूसँग डिल गर्न सक्छौँ भन्ने जस्तो भावनाले सुरु भएको छैन तपाईँलाई किनभने हामी त आजसम्म त तपाईँको मूलधारका पार्टीहरूको शुभेच्छुक सङ्गठन भएर पत्रकारका पेसागत सङ्गठनहरू छन् नि हामी त्यहाँबाट राजनीतिक दलभन्दा माथि उठेर हामीले स्वतन्त्र प्रेसका परिकल्पनाहरूमाथि सङ्गठित हुन सकेका त छैन त्यो तपाईँले भन्दा त्यसो भन्दाखेरि राम्रो सुनिन्छ व्यावसायिक रूपमा काम गरिरहेका साथीहरूलाई अन्याय हुन्छ जो त्यति धेरै कुनै विचार आस्था भन्दा पनि पत्रकारितालाई आफ्नो आस्था मान्छन् ती साथीहरूमाथि चाहिँ अन्याय हुन्छ त्यसकारण हामीले सबैलाई चाहिँ घुलमिल गरेर एकै ठाउँमा घोलेर कुरा गर्नु हुँदैन ठुलो समूह छ जो व्यावसायिक रूपमा आफूलाई अगाडि लान चाहन्छ र वास्तव नेपालको प्रेस अहिले जोगिएको पनि त्यस्तै साथीहरू कारण तपाईँ 2046 सालसम्मको कुरा गर्दाखेरि तपाईँले भनेको सही हो कि त्यहाँ राजनीतिक मिसन थियो मिसन जर्नालिज्मको कुरा त्यो के को लागि थियो भने लोकतन्त्रको लागि थियो यही प्रेस स्वतन्त्रता लिनको लागि थियो नि त होइन त्यसपछि चाहिँ नेपालको पत्रकारितामा धेरै ठुला लगानीहरू भए ठुला ठुला मिडिया हाउसहरू आए त्यसपछि चाहिँ व्यावसायिक ढङ्गले धेरै मान्छेहरू आउनु भएको छ त्यसकारण तपाईँले भने जस्तै पुरै राजनीतिक झन्डा बोकेर मात्रै पत्रकारितामा भएको मान्छे कम छन् होला त्यो अहिले पनि केही सेक्सन छ तपाईँले भने जस्तै राजनीति महासङ्घसम्म पुग्दै गर्दाखेरि त फेरि त्यो चिजले त काम गर्छ नि त होइन महासङ्घसम्म पुग्दै गर्दा पनि तपाईँको महासङ्घमा पनि धेरै नेताको झोला बोकेर मात्रै नभएर कलम र कपी बोकेर डायरी बोकेरै पुगेका मान्छेहरू पनि छन् त्यस कारण तपाईँले मैले अघि भने तपाईँले केही मान्छेलाई हेरेर भन्दाखेरि सबैलाई अन्याय हुन्छ त्यस कारण त्यसै छुट्यौँ त्यो छ दुवै वर्ग छ त्यस कारण तपाईँले त्यो अर्को वर्गलाई व्यावसायिक पत्रकारहरूले डोमिनेट गर्ने स्थिति चाहिँ कसरी बनाउने भनेर हामी बहस गर्न सक्छौँ तर अब सबै मान्छे झोलै बोक्छन् भन्ने हेरियो भने त्यो चाहिँ पत्रकारिता अगाडि जाँदैनको तात्पर्य यदि त्यो झोलै बोक्छन् भन्ने हो भने तपाईँ अहिले हामी पत्रकार महासङ्घको अघि भर्खर भन्नुभयो नेतृत्व चाहिँ सत्ताधारी छ भन्नुहुन्छ हामी अहिले सरकारलाई कानुन चाहिँ सच्याउ भनेर दबाब दिइरहेछौँ कसरी सम्भव हो त त्यो त्यो झोलै बोक्ने भन्ने कुरा हुँदा मान्छे कहिले कुन भूमिका हुन्छ त्यहाँ बसेर उसले आफ्नो कर्तव्य निर्वाह गर्ने हो र तपाईँले भने जस्तै 100% राजनीति प्रभाव पत्रकारितामा छैन तर तपाईँले भने त्यो बढाउने प्रयास चाहिँ नेताहरूले गर्छन् र त्यो कसरी गर्दा रहेछन् भन्दाखेरि यस्तो कानुन ल्याउने पनि त्यसकै उद्देश्य हो जसरी तपाईँले पहिला मुलुकी संहितामा पनि प्रेस विरोधी प्रावधानहरू त आए त्यो चाहिँ कुनै पनि दल चाहिँ त्यसमा अछुतो थिएन त्यो कानुन ल्याउँदाखेरि सबै दल मिसिएका छन् सत्तापक्ष प्रतिपक्ष जोसुकै भन्नुहोस् भदौ 1 गतेदेखि लागू भएको संहितामा प्रेस विरोधी थुप्रै प्रावधानहरू थिए त्यो हामी आन्दोलन गरेपछि त्यो प्रेसलाई आकर्षित त भएको छैन तर त्यो अहिले पनि सच्याएको छैन त्यो हतियार बाँकी नै राखिया छ त्यो प्रतिपक्षले पनि त्यो आवाज अहिले निकालिरहेको छैन सत्तापक्षले त्यसलाई काहीँ मिसयुज गर्नु पनि सक्छ त्यो त्यो खतरा पनि छ होइन त्यसमा त्यो चाहिँ तपाईँले भने जस्तै राजनीतिक ऊ गर्नको लागि चाहिँ यसरी चाहिँ तपाईँले त्यसलाई प्रभावित पार्न खोजिँदो रहेछ पत्रकार महासङ्घमा एउटा स्वतन्त्र मान्छेले गरेर नेतृत्व लिन सक्ने अवस्था त छैन नि त्यो छैन तर त्यहाँ गएपछि मान्छे स्वतन्त्र हुन्छ यति चाहिँ म तपाईँलाई भन्छु
जतिसुकै क्याडर भएर आए पनि त्यहाँ गएपछि त्यो मान्छेले त्यो आफ्नो बात इम्पोज गर्न कुनै हालतमा सक्दैन र त्यो मान्छे स्वतन्त्र भएर त्यहाँबाट निक्लिन्छ तपाईँ त्यो अहिलेको कार्य समितिबाट पनि तपाईँलाई यो चाहिँ जस्टिफाई हामी गर्न सक्छौँ जस्तो किनभने तपाईँले अघि भन्नुभयो व्यावसायिक पत्रकारिता गर्ने मानिसहरू छन् म आफै पनि जस्तो हाम्रो नयाँ पुस्ताको हाम्रो पुस्ताका साथीहरूले पनि धेरै मानिसहरूले पत्रकारिता नै अध्ययन गरेर पत्रकारितालाई नै बिहान बेलुका मुख जोड्ने बाटो बनाएर काम गर्नु भनेको श्रमजीवी पत्रकारिता गर्नु भनेको व्यावसायिक पत्रकारिता मैले बुझेको त्यही हो तर ती कतिपय साथीहरू जो हामी सरसङ्गत गर्दै जाँदा छलफल गर्दै जाँदा चाहिँ कुराहरू निक्लने गर्छन् कि एउटा झन्डा त नसमाइ तपाईँ त पत्रकारिताको पेसागत राजनीतिमा स्थापित हुन सक्नुहुन्न अनि त्यो हुने बित्तिकै कतै न कतै कुनै न कुनै ढङ्गबाट आफ्ना आस्था आफ्ना विचार आफ्ना चाहिँ पार्टीका रुलिङ या उनीहरूको चाहिँ चाहनाको चाहिँ दास बन्नै पर्छ भन्ने खालको साथीहरूको कुराहरू आउने गर्छन् र यसै सन्दर्भमा पत्रकारिता गर्नेहरूको लाइसेन्सिङ गर्नपर्ने इजाजत लिनुपर्ने एउटा काउन्सिलले भन्ने खालका जसरी मेडिकल काउन्सिलले डक्टरको लिन्छ नर्सिङ काउन्सिलले नर्सको लिन्छ त्यसै गरी प्रेस काउन्सिलले पनि पत्रकारहरूको लिनुपर्छ भन्ने बहस पनि उठिरहेको छ यसलाई चाहिँ तपाईँ के होइन त्यो बहस छ त्यसले नै तपाईँको तपाईँले भने जस्तै पत्रकारितामा राजनीतिक प्रभाव छ भन्ने हो भने मान्ने हो भने अनि त्यो लाइसेन्सिस गर्दैमा चाहिँ त्यो सुध्रिहाल्छ भन्ने पनि त्यो भ्रममा पनि हामी बाँच्नुहुन्न किनभने तपाईँको मेडिकल मा ठिक छ डक्टरहरूले चाहिँ लाइसेन्स लिनुपर्छ तर के त्यहाँ राजनीति छैन पत्रकार महासङ्घमा जस्तै राजनीति चिकित्सक सङ्घमा छ नि अनि नेपाल बारमा राजनीति छ कि छैन छ नि त त्यस कारण त्यो बेकारको कुराहरू त्यो काहीँ न काहीँ मान्छेहरू कतै न कतै सङ्गठित चाहिँ हुन्छन् तर तपाईँले भने एउटा चिज के हो भने जस्तै कुनै बादबाटै मात्र पत्रकार महासङ्घमा पुगिन्छ भन्ने त्यो पनि ठान्नुहुन्न तपाईँ बाहिर राम्रो हुनुहोस् र त्यो बादका मान्छेहरूले तपाईँलाई खोजेर आफ्नो टिममा राख्नु बाध्य हुन्छ किनभने त्यस्तो मान्छे नभए हामी चुनाव जित्दैनौँ व्यावसायिक मान्छे चाहिन्छ भन्ने पनि एउटा सेक्सन त छ नि त त्यसमा तपाईँले मैले अघि नै भने सबैलाई एउटै डालोमा हाल्नु चाहिँ भएन र बरु हामीले कसरी प्रमोसन गर्नुपर्ने भने को व्यावसायिक छ त्यस्तो मान्छेहरूलाई छान्ने त्यतातिर चाहिँ हामीले ओरिएन्टेसन यिनीहरू हाम्रै मान्छे हुन् हाम्रै शुभेच्छुक हुन् हाम्रै झन्डा बोक्ने मान्छे हुन् भोलि महासङ्घमा टिकट चाहिँदा पनि आएर हाम्रै कोठामा धाउने हुन् भन्ने खालको चाहिँ त्यो भावनाले नेताहरूले डोमिनेट गर्न खोजे कि भन्ने होइन केही केही मान्छेहरूको त्यस्तो छ नेताहरू कहाँ जाने र नेताले पिकअप गरेर पत्रकारिताको खास गरी सङ्गठनहरूमा स्थापित गर्ने चलन त छ खास गरी अझ दलका भातृ संस्था या शुभेच्छुक संस्थाका रूपमा रहेका पत्रकारको सङ्गठनहरूमा त त्योभन्दा बाहिरको मान्छे आउनै सक्दैन त्यो तपाईँले भने सत्य हो तर पत्रकार महासङ्घमा तपाईँ जानुभयो भने अब होइन फलानु चाहिँ अलिक व्यावसायिक पत्रकार छ पत्रकारको पक्षमा काम पनि गर्छ भनेर तपाईँले अलिकति उ गर्नुभयो भने तपाईँ एउटा चिज के बुझ्नुहोस् भने भोलि प्रेस सङ्गठनले पनि यो मान्छे चाहिँ अलिकति न्युट्रल छ हामीले हाम्रो टिममा चाहिँ उसलाई राखौँ भनेर तपाईँलाई लिन सक्छ प्रेस युनियनले पनि लिन सक्छ त्यस कारण तपाईँले त्यस्तो जमात चाहिँ बढाउने कुरा हामीले गर्नुपर्छ अन्तिममा छौँ छोटकरीमा अब यो कानुन नसकिएसम्म यो आन्दोलन जारी रहन्छ महासङ्घको नेतृत्वमा हो नेपाल पत्रकार महासङ्घ पहिलो चरणको खास गरी मिडिया काउन्सिलको विधेयकका स्वतन्त्र पत्रकारिता विरोधी प्रावधानहरू र त्यो निकायलाई स्वायत्त बनाउने स्वतन्त्र बनाउने प्रावधानहरूको नबनाउने प्रावधानहरूको विरुद्धमा अहिले आन्दोलित छ र पत्रकार महासङ्घ पहिलो चरणको आन्दोलन सकेर दोस्रो चरणको आन्दोलनमा हिजोदेखि अस्तिदेखि प्रवेश गरेको छ र यो वैशाख 25 गतेसम्मको लागि दोस्रो चरणको आन्दोलन हामी गर्दैछौँ हामीलाई के लाग्छ भने अहिले यो विषय राष्ट्रिय मात्रै भएन अब यो अन्तर्राष्ट्रिय विषय पनि भइसकेको छ अन्तर्राष्ट्रिय विषय पनि भएको छ किनभने पत्रकार महासङ्घमा पनि यसको पदार्थ पठाउने भन्ने कुरा होइन अन्तर्राष्ट्रिय पत्रकार महासङ्घलाई यो विषय थाहा छ राम्रोसँग थाहा छ उसले हेरिरहेको छ र हामीसँग छलफल पनि भइरहेको छ र यही मिएको लास्टमा चाहिँ अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको वर्ल्ड कङ्ग्रेस भन्छ उनीहरूले महाधिवेशन पनि हुँदैछ अफ्रिकामा त्यसमा हाम्रो अध्यक्ष पनि त्यहाँ जाँदै हुन्छ त्यसकारण हाम्रो यहाँको प्रेस फ्रिडमको विषय त्यहाँ जान्छ तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो आन्दोलन मात्र होइन अमेरिकी राजदूतले पनि नेपालमा किन प्रेस विरोधी कानुनहरू बनिरहेछ भनेर चाहिँ बोल्नु भएको छ त्यसै यो प्रेस स्वतन्त्रता भनेको यहाँको मात्र विषय होइन यो युएनको पनि विषय हो अमेरिकाको पनि संसारभरि जाने विषय हो त्यसकारण यो आन्दोलन त तपाईँको सरकार पछाडि नहटेसम्म
र हाम्रा मागहरू सम्बोधन नगरेसम्म त सुख पाउने अवस्थै छैन. तर जति चाँडो गर्यो त्यति सरकार बुद्धिमानी हो भन्ने अर्थ लाग्छ. र तपाईँले भने जस्तै हामी पत्रकार महासङ्घ अहिलेसम्म सडकमा उर्लेपछि या आन्दोलित भएपछि उसले उपलब्धि प्राप्त नगरेसम्म चाहिँ पछाडि फर्केको इतिहास छैन. किन तपाईँको तपाईँको पहिला शाही शासनको बेला पनि हेर्नुहोस् होइन, त्यो त्यति बेला त खास गरी दलहरूलाई पनि यसैले नेतृत्व दिए जस्तो स्थिति थियो होइन. अस्ति मात्रै पनि तपाईँको भदौ असोजको मात्रै कुरा सम्झिनुहोस्, संहिताको आन्दोलन होइन, मुलुकी संहिताको विरुद्ध हामी आन्दोलन भयौँ. तब अलि पहिला हेर्नुहोस्, संविधान निर्माणको बेलामा पनि पत्रकार महासङ्घले संविधानमा पूर्ण प्रेस स्वतन्त्रता राख्नुपर्छ भनेर पछि त्यो पूर्ण प्रेस स्वतन्त्रता राख्यो, त्यसको प्रस्तावनामै राख्यो. त्यही पत्रकार महासङ्घले चाहिँ त्यो गरिसक अगाडि बढेपछि त्यो सरकारले सम्बोधन नगरे उपाय छैन. र आन्दोलन रोक्ने भन्ने त तपाईँले कुनै काहीँ शङ्का गर्ने ठाउँ नै छैन. बरु यो आन्दोलन अझ नफैलियोस्, यसले सरकारलाई थप चाहिँ मतलब अप्ठ्यारो नपारोस् भनेर सरकारले सोच्ने विषय हो. जति चाँडो सरकार सचियो, प्रतिबद्धता व्यक्त गर्यो, त्यति चाँडो हामी हामीलाई पनि हाम्रो काममा जाने समय हुन्छ, हामी त्यसमै खुसी हुन्छौँ. र सरकारलाई चाहिँ यथासम्भव आज भरे भोलि जसरी पनि तपाईँले गर्नु. र हाम्रो के छ भने वार्ता र संवादलाई कायम गर्दै हामी आन्दोलन गर्छौँ. सरकारले वार्तामा बोलाए छलफलमा बोलाए भने हामी जान्छौँ. तर हाम्रो कुरो के भने विधेयकमा भएका प्रेस विरोधी प्रावधान के फिर्ता लिन पर्यो होइन, कि भने संशोधन गर्नु पर्यो. त्यो दुईवटा उपाय छ. संसदमा छ, हामी संसदलाई पनि दबाब दिइरहेछौँ, सरकारलाई दबाब दिइरहेछौँ. त्यसमा तपाईँले भने जस्तै पत्रकार महासङ्घले पछाडि फर्किने ठाउँ छैन. यदि यो सरकारले बेलामा सम्बोधन गरेन भने के गर्ने भन्ने विषयमा पनि हामी छलफल गरिरहेछौँ. त्यो क्रममा हामीले अन्तर्राष्ट्रिय मिडिया मिसन ल्याउने पनि कुरा गरेका छौँ, किनभने यो विषयलाई अझ सरकारलाई हाम्रो मात्रै शक्तिले पुगेन भने दबाब दिनलाई त्यस्तो रणनीति पनि हुनसक्छ. त्यसमा चाहिँ खास गरी संयुक्त राष्ट्रसङ्घमा सरकारले सन् 2003 गएर हामी नेपालमा प्रेस स्वतन्त्रता विरोधी कुनै पनि कानुन बनाउँदैनौँ भनेर भनेको छ, हस्ताक्षर गरेको छ. हो त्यो कार्यान्वयन भयो कि भएन भनेर युएनले हेर्न सक्छ, त्यहाँको प्रेस फ्रिडम हेर्ने रिपोर्टर हुन्छ, उसको नेतृत्वमा एउटा अन्तर्राष्ट्रिय मिसन आउन सक्ने भयो. अर्को पत्रकार महासङ्घ या तपाईँ पत्रकार महासङ्घको सदस्य हुनुहुन्छ भने तपाईँ स्वत अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको सदस्य हुनुहुन्छ. पत्रकार महासङ्घ अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको सदस्य संस्था हो र उसले आफ्नो सदस्य संस्थालाई परेको अप्ठ्यारो या आफ्ना सदस्यहरूलाई परेको अप्ठ्यारोको बारेमा आएर यहाँ के छ भनेर जान्न सक्छ. त्यसै यो दुईवटा मिसनको कुरा पनि हामी एउटा अन्तर्राष्ट्रिय मिसनको कुरा पनि हामी छलफलमा गरिरहेछौँ. त्यो सँगसँगै त्यति गर्दा नि भएन भने के गर्नु त, मिडिया काउन्सिलको विधेयक आयो, एन आयो, लागू भयो भने के गर्ने भन्ने पनि हामीले सोचिसक्यौँ. त्यो के गर्ने हो भने सरकारले जब त्यो घोषणा गर्छ त्यसरी हामी एउटा नेपालका मिडियाहरूको एउटा सम्मेलन गर्छौँ र त्यो सम्मेलनबाट हामी केन्द्रदेखि सबै प्रदेशमा एकैचोटि मिडिया काउन्सिल सो नियम गर्ने गरी हामी आफै प्रेस काउन्सिल एउटा बनाउने होइन. त्यो चाहिँ सरकारको मिडिया काउन्सिलको कुरा हामी मान्दैनौँ, प्रेस काउन्सिल हामी आफै बनाउँछौँ. माओवादीले जनसरकार बनाएको जस्तो त्यस्तो होइन. संसारभरि फेरि प्रेस मिडिया काउन्सिल चाहिँ प्रेस काउन्सिल चाहिँ मिडियाहरू आफैले बनाएर अनुगमन गर्ने हो खास भन्ने हो. त्यसको कन्सेप्ट नै त्यही हो, त्यही हामी त्यही कन्सेप्टमा जान्छौँ. त्यो त झन् राम्रो चिज हो. त्यसमा यो कुनै समानान्तर सत्ता त्यो चाहिँ होइन, तपाईँले भने जस्तो होइन. त्यो चाहिँ हाम्रो सेल्फ इथिक्स. तपाईँ आफै सप्रिन्छु भन्नुहुन्छ भने सरकार किन चाहियो? तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद. हामी यो विषयमा फेरि छलफल जारी राख्छौँ. धन्यवाद. हस् आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले पत्रकारहरूको प्रेस स्वतन्त्रतालाई अलिकति कुण्ठित गर्ने ढङ्गबाट पछिल्लो समय संसदमा दर्ता भएको मिडिया काउन्सिल सम्बन्धी विधेयकमा रहेका प्रसङ्गहरू, त्यहाँ रहेका व्यवस्थाहरू कसरी प्रेस विरोधी छन् र यसलाई संशोधन गराउनका निम्ति वा परिवर्तन गराउनका निम्ति पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ कसरी क्रियाशील भइरहेको छ भनेर सो महासङ्घका सचिव रामप्रसाद दाहालसँग संवाद गऱ्यौँ. भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ. बिदा दिनुहोस्. नमस्कार.